आदरणीय दर्शकबिन सबैलाई स्वागत नमस्कार सधैँ जै म प्रस्तोता कमल दहालियाहरु सँगै छु प्रत्येक शनिबार साँझको 7 बजे देखि 8 बजे सम्म जीवन दर्शन कार्यक्रम तपाईहरुका सामुमा लिएर आइरहेका छौं एरिना टेलिभिजनको यो प्रस्तुति हामीले जीवन जन्मिदा जे पायौं त्यसको भोगाई अन्तर्गत जीवन अघि बढ्छ जहाँ चाहिँ जन्मिनु भनेको त केही होइन कर्म नै सबभन्दा ठूलो हो भनेर ठुल्ठूला विद्वानहरूले भन्नुभएको छ जीवन एउटा सुन्दर फूल हो यो फूल ओइलिएर झर्छ कोही चाँडै झर्छ कोही धेरै समय फुल्ने फुलहरू हुन्छन् त्यस्तै जीवनको पनि फुलका फुलको रूपमा हामीले तुलना गर्न सक्छौँ र यसै क्रममा हामीसँग 1993 साल माघमा भोजपुर जिल्ला बास्तीमा जन्मिनु भएकी चन्द्रावती कार्कीज्यूसँग हामी कुराकानी गर्दैछौँ उहाँका मातापिता भक्तबहादुर खत्री पौडेल र लीलामाया पौडेलको कोखबाट तीन बहिनीमध्ये माइली बहिनीको रूपमा यसै गरी तीन दाजुभाइकी धनी भएर जन्मिनु भएको थियो उहाँका जीवन यात्राहरू त्यही भोजपुरका ती कुना कन्दराहरूमा घुम्दै जाँदा त्यसै गरी विवाहको क्रममा पनि 15 पुगेर 16 लाग्दै गर्दा एउटा यौवनले परिपूर्ण हुँदा सलबहादुर कार्कीसँग च्याङ्रे भोजपुरमा भयो त्यसै गरी उहाँका सन्तानहरू तीन भाइ छोरा र तीन बहिनी छोरीहरू पनि जन्मिनु भयो भने यतिखेर 18 नाति नातिना र 6 पनाती र पनातिनीकी धनी भएर अहिलेसम्म रहनु भएको छ र भोजपुरबाट अहिले 4 वर्ष मात्रै भयो यहाँ आएर बसेकी पहिलेदेखि नै पहाडमै बसियो धेरै पहाडका दुःखहरूसँग पौठाजोरी खेलेर आएकी हुँ भन्दै हुनुहुन्छ कस्तो छ त उहाँको जीवन कहानी नमस्कार आमा नमस्कार उहाँसँग हामी जोडिने नै छौँ अहिलेलाई भने यो विश्राम आदरणीय दर्शकबिन पुनः स्वागत नमस्कार नमस्कार माता शुभ नाम के भन्नुभयो हजुरको चन्द्रावती हजुर अनि माताको नाम के हो पिताको नाम के हो हजुरको पिताको नाम भक्त बहादुर भक्त बहादुर माताको नाम माताको लीलामाया लीलामाया अनि जन्मिँदा हजुरहरू जम्मा 4 बहिनी हुनुहुन्थ्यो तिन बहिनीमा माइली हुनुभयो तपाईँ हजुर अनि माइली भएर त्यतिखेर 1993 सालमा जन्मिए भन्नुभयो होइन त्यो बाल्यकालमा सबभन्दा सानो हुँदा के चाहिँ याद आउँछ हजुरलाई त्यतिखेर खै के त्यही खेल्नको याद खेल्नुहुन्थ्यो के याद आउँछ हो त्यही पढ्न लाउनु भएन के खेल्नु भयो त्यस्तै केही खेल्नु नै अब गोठालाई घुस्यो केटाकेटी कति वर्षकै हुँदा गाई बाख्रा चराउन जानुहुन्थ्यो गाई बाख्रा चराउनु त हामी सानैदेखि नै 6 भने जस्तो दाजुले चाहिँ हिँड्ने 7 त मन के अब गोठालो बाख्राहरू बुवा त अलिक पहिले त अब गोठालो त्यस्तै उसले गर्नुभएको पछि चाहिँ रोगी हुनुभयो दम बिमार भयो हिँड्न सक्नु भएन अनि सघाउनु पर्यो आफूले पर्यो सबै कामहरू सबै पानीको धारो टाढा थियो थिएन त्यतिखेर पानी ल्याउनु त बिहानभरि लाग्थ्यो होइन हाम्रो चाहिँ ल्याइन्थ्यो अब सबै त जहाँ त उज्यालो आउँदा ल्याइतु ल्याइन्थ्यो नि अलिक छिट्टै जहाँ अब उहाँ त धेर जसो एक खेपको पानी पहिलेको चाहिँ उज्यालो आउँदा ल्याइ पुर्याउनु पर्थ्यो ए राति उठ्नु पर्थ्यो पर्यो अनि तिन दिदी बहिनी अनि आमाहरू कतिजना हुनुहुन्थ्यो काकीहरू कतिजना हजुरका बढेनाहरू तिनवटै हुनुहुन्थ्यो ए कान्छी आमा चाहिँ हजुर मेरो बुवा चाहिँ कान्छ मावला कहाँ थियो त्यतिखेर हजुर मावला चाहिँ कहाँ हो हजुरको मेरो मार्से बोल्छ अलिक पर पर्छु उतै भोजपुरै हो अलिक मावला जान सक्नु जाने 6-7 मावला बोर भइन्थ्यो मावला चाहिँ के थरी पर्नु मामली त निरौला खत्री निरौला खत्री के हो मावला हजुरबाको नाम चाहिँ उहाँको त थाहा छैन सानै आफ्नो आमा बुवा अब सानै खटिहाल्नुभयो म त 6 हुँदा बुवा बिग्रिहाल्नु भएको कठिन भएछ त्यसो भए त 6 हुँदा 6 हुँदा दमको रोगले जानु हजुर दमकै रोगले अनि हजुरबा हजुरआमा पनि हुनुहुन्नथ्यो हुनुहुन्नथ्यो म जन्मै वर्ष हजुरआमा बित्नु भएको अरे हजुरबा चाहिँ अलि अघि नै मावलाको घरको चाहिँ मामालाको चाहिँ हजुरबा चाहिँ हुनुहुन्थ्यो हजुरआमा हुनुहुन्थ्यो तिन भाइ मामाहरू हुनुहुन्थ्यो त्यति नै देखेको हामीले सानैमा रहर हुन्थ्यो रोइयो भने पनि मावला जानुपर्छ भनेर खोल्याउनु हुन्थ्यो अनि मावला लाने नानीलाई भनेपछि चुपचाप लाग्यो त्यस्तो के हुन्थ्यो खोइ के हुन्थ्यो कुनै मावला भने चाहिँ
अनि त्यसै घरले मम्मीहरूले अब भुल्याउनु हुन्थ्यो त्यसै गरी अब मामाहरूलाई आफू जान नभ्याउँदा अलिक सानो हुँदा अनि मामाहरू यसो अब त्यहाँ त दाजुहरू सानै हुनुहुन्थ्यो यसो के गर्न सघाउनु ठुल्ठुलो काममा बोलाउनु हुन्थ्यो अनि आउनुहुन्थ्यो मामाहरू अनि मामाहरू सासै गयो भनेपछि कति दिन लाग्थ्यो मामालाई जान कति घन्टा कति घन्टा लाग्थ्यो दुई घन्टा पुगिहालिन्थ्यो नजिकै हो पुगिहालिन्थ्यो नि त्यसो भए त्यतिखेर बाल्यकालमा त्यसरी खेलेको त्यो ठाउँ याद आउँछ आउँछ नि अनि साथीहरू को को थिए तपाईँका स्कुल पढ्न जानुभयो जानु किन जानु स्कुल भए पो जानु अनि छोरी मान्छेले पढ्नु हुँदैन भन्नुहुन्थ्यो त्यतिखेर पढ्न दिनुहुन्न थियो के त पढ्न दिनु पढ्न त कुरै न के को पढ्न पर्छ छोरी मान्छेले पछि अर्का घरमा गएर भाँडा माल्नुपर्छ वस्तु पालेपछि गोबर सोर्नुपर्छ धन्दा गर्न अनि के को पढ्नै पर्दैन भन्नुहुन्थ्यो भाका त्यसबेला अब फेरि राम्रो राम्रै सङ्गिनी हुन्थ्यो नि आउँदैन आफूलाई अलिअलि आउने केही आउँदैन मात्रै अब बुवाहरूले भनेको सुने अब सानै न बितिहाल्नु म के भजन न कीर्तन त्यही कति पनि पाठ पूजा गरेको चाहिँ बुवाहरूले देखियो अब यसो देवी भारतहरू भन्नुहुन्थ्यो अब त्यो यसो फिल गरौँ अनि त्यो बिहान बेलुका त्यो पूजा चाहिँ गर्नुहुन्थ्यो अनि बिहे त्यतिखेरको बिहेमा पनि सिलोकेहरू हुन्थे बारनेहरू हुन्थे अरे बन्दुकेहरू हुन्थे अरे होइन अनि ती सिलोकेहरूले गाएको यताउता याद छ तपाईँलाई सिलोकेहरूले गाएको त्यति याद छैन देख्नु चाहिँ भयो देख्नु त देखियो अब त्यो यसो सुन्यो देखियो त्यो याद भएन अनि अब 80-81 वर्षमा पनि यस्तो अहिलेसम्म भर्खर पहाडबाट आउनु भएको भन्नुभयो होइन अनि आनन्दले हिँड्न डुल्न पकाउन खान सक्नुहुन्छ पकाउन त अब परेको छैन यतिखेर अब पकाएर खान दिँदै हुनुहुन्छ नि अब बुहारीहरूले त्यसो गर्नु त परेको छैन अब उहाँ हुँदा त गरियो भनेपछि बिहे कति सालमा भयो हजुरको कति साल कति कति वर्ष कि हुनुहुन्थ्यो 15-16 वर्ष 16 लाग्यो अनि त्यतिखेर त अलि ढिलो बिहे भयो नि त तपाईँको होइन किन अलि ढिलो भयो त त्यस बेला ढिलो किन अब हेर्नु त आमा खस्नुभयो दिदी खस्नुभयो बहिनी खसे भाइ खसे सबै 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 अनि दुवटा दाजु र म मात्रै छौँ अनि भाउजू एउटा भाउजू एउटा दाजुको बिहे गरेर बुवाले चाहिँ दिदीको गर्नुभयो अनि दाजुले आमा जेठा दाजुको आमाले आमा अब अहिले बिहे गर्नुभयो छोराको आगो बितिहाल्नुभयो अनि दुःखै दुःख भयो दुःखै दुःख पनि उसिन पाइएन पाइएन सबैजनाको चाहिँ शोकै शोक भयो शोकै शोक अनि बिहे त के घर व्यवहार नै कसरी धान्नु भनेर समस्या भइरह्यो अनि त्यहाँबाट अब आमा खसेपछि अब बरखी गरेको अर्को वर्ष माइल दाजुको गरियो अनि त्यहाँबाट मेरो गरियो भाउजूले अनि दुवटाको चाहिँ बिहे दाजु भाउजूले गर्नुभयो मेरो र माइल दाजुको चाहिँ त्यसरी चाहिँ अब विभिन्न समस्या धेरै बिरामी रोग पीडा भयो अब अघि त अब बुवा हुँदा त दिदीको त 13 वर्षैमा बिहा भयो भने त्यही त होइन तपाईँले चाहिँ दुःख खोप भेट्नु पर्यो त्यही भएर पहिले त छिटै बिहा हुन्थ्यो तर ठिक उमेरमा तपाईँको त बिहा भएछ अनि कति वर्षको हुनुहुन्थ्यो कहाँ बिहे भयो त बिहे भोजपुरै भनेपछि कार्की थरीसँग भन्नुभयो कार्की कार्की थरीसँग बिहे भयो उहाँको नाम के थियो श्रीमानको नाम श्रीमानको नाम अब अघि भन्यो अर्कै नाम अब बोलाउने नाम नै भन्नु न हजुरलाई सलबहादुर हो सलबहादुर चाहिँ बोलाउने अनि अर्को नाम चाहिँ दीपबहादुर ए दीपबहादुर चाहिँ न्वारनको थियो हजुर यसरी चाहिँ अनि उहाँसँग बिहे हुँदा कति भाइ हुनुहुन्थ्यो देवर जेठाजु चार भाइ ए उहाँसहित चार भाइ उहाँ चाहिँ कुन भाइ हुनुहुन्थ्यो माइला माइला ए भनेपछि माइली छोरी माइली बुहारी नै हुनु त्यसपछि त्यतिखेर सबै अब को को हुनुहुन्थ्यो सासु ससुरा सासु हुनुहुन्थ्यो ससुरा हुनुहुन्थ्यो अर्को बिहा गर्नु भएको रहेछ ससुराले
ए अर्को फेरि अर्की सासु हुनुहुन्थ्यो अनि अर्की सासुले तपाईँलाई त्यतिखेर राम्रै भयो नराम्रो गर्नुभयो नराम्रो त गर्नु भएन नभएको कुरा त्यो बेलामा त नराम्रो हुन्थ्यो अरे सासुले बुहारीलाई पेल्ने चलन थियो अरे हामीलाई गर्नु भएन त्यसरी खर खटन केही पनि गर्नु भएन अब जे जे कुरो फल्ना ठाउँमा छ भिका ल्याओ पकाओ तोल्याओ यताउता भन्ने आफ्नो घर व्यवहार चलाउँदै जानुभयो अनि यहाँसम्म आउनुभयो ती कुराकानी आउने नै छन् अहिले यो विश्राम आदरणीय दर्शक बिन अहिले फेरि हामी तपाईँहरूसँगै जोडिसकेका छौँ जीवन दर्शनमा जीवन दर्शन प्रत्येक शनिबार साँझको 7 देखि 8 बजेसम्म तपाईँहरूका सामुमा हामी लिएर आउने गरेका छौँ यस कार्यक्रममा हामीसँग हुनुहुन्छ सधैँ झैँ एकजना व्यक्तित्व चन्द्रावती कार्कीज्यू जसले सानो उमेरमा धेरै दुःखहरू बुहार त भन्दा पनि घरमा नै आफ्नो 16 वर्षको उमेरसम्म धेरै दुःखहरू खेप्दै खेप्दै माता पिताको देहावसान पछाडि आफ्नो विवाहको क्रममा जब भोजपुर च्याङ्रे सलबहादुर कार्कीसँग विवाह भएपछि अब के भयो कस्ता खालका त्यहाँ चाहिँ दिनचर्या बिते त माता नमस्कार अनि त्यहाँ आउनुभयो विवाह भयो बुहारी भएर राम्ररी चल्नुभयो सन्तान कति जन्मिए तपाईँका छजना छोराहरू 3 भाइ छोरी 3 बहिनी छोरा जेठा छोराको नाम के हो जेठा छोराको नाम नरेन्द्र बहादुर कार्की बुहारी कहाँबाट ल्याउनु भयो बुहारी च्याङ्रे अनि उहाँका तपाईँ कोसँग पढ्नु भएको छ म अहिले कान्छै छ कान्छा कान्छाको चाहिँ नाम के हो राजकुमार भन्नु त्यति आउँदैन कान्छु भन्यो नानी भनौँ होइन राजकुमार कार्की हजुर ए राजकुमार कार्की छिटो बिर्सिन्छ उहाँसँग बस्नु भएको छ अनि कहाँ बिहे भएको छ उहाँको कान्छी बुहारी कहाँ कि हुनुहुन्छ कान्छी बुहारी नि उही हो वरपर पाण्डे पाण्डे थरी अनि त्यसो भए 3 जना छोरा बुहारी नाति नातिना सबैले माया गर्नु भएको छ राम्रो छ राम्रो अनि छोरीहरू जेठी छोरी कहाँ दिनुभयो के नाम हो जेठी छोरी दिन त उतै पाहाडै दिएको थियो पाण्डेलाई अहिले चाहिँ उसमा छन् तल के अरे विराटनगर होइन पत्रीदेखि मुनि सोमबारे भन्छ ए सोमबारे सोमबारे पत्री मुनितिर सोमबारे पाण्डेलाई दिनु भएको थियो त्यहाँ हुनुहुन्छ उहाँहरू सबै आनन्द सुखी नै हुनुहुन्छ भेट भइरहेको छ म भर्खर आएँ उहीँ बसेर आज 4 दिन त भएछ म आएको यो उमेरमा फुर्सद छ सबै कहाँ गयो बसो के कसो छ भनौ होइन आशीर्वाद दियो अनि माइला छोरा छोरीको नाम के हो कहाँ बिहा भयो माइली छोरीको माइली छोरी उही पाहाडै हो खड्का खड्कालाई दिनु हजुर भनेपछि यता कान्छी छोरी चाहिँ कान्छी छोरी पनि उही सम्भारे छन् ए उही नै उही छन् बस्नेत बस्नेतलाई दिनुभयो ए यसरी तपाईँले सबै के अरे आफ्ना छोरा छोरी नाति नातिना पनाती पनातिनी नै 6 जना भइसक्नु भएको छ है त्यसो भए सबैले माया गर्नुहुन्छ तपाईँलाई राम्रो छ राम्रो अनि नाति पनातीहरू पढ्ने ज्ञानी सबै आनन्द सबै राम्रो अहिले त सबै ज्ञानी नै छन् जब पढ्ने अनि त्यसो भए बुहारीहरूले नराम्रो केही भन्नुहुन्न तपाईँले पनि आफ्नो पूजा आजा गर्नुहुन्छ आनन्द तपाईँ पनि केही भन्नुहुन्न कसैलाई भन्नु अब पकाएर खानु दिइहाल्नुहुन्छ अनि किन भन्नु साह्रै आनन्द छ आनन्द यो उमेरमा त्यही भएर आनन्द ठाउँ ठाउँ हिँड्नलाई सकिएको छ सबैको माया पाइएको छ होइन माया पाइएको छ राम्रो छ राम्रो छ ल ठिक छ त्यसो भए अनि अब के जस्तो जीवन चाहिँ कस्तो रहेछ जीवन भनेको के जस्तो लाग्छ हजुरलाई खासमा दुःख सुख के हो जीवन भनेको खै अब दुःख सुख के हुने हो कसो हुने हो अलिक कति टेन्सन चाहिँ अब चाहिँ लाग्छ नै लाग्न थालो जीवनमा दुःख र सुख चाहिँ आइरहन्छ अब एकपल्ट धेरै दुःख गरियो हजुर कहिले मानव कतिखेर दुःख भए जस्तो लाग्छ तपाईँलाई साँच्चै दुःख चाहिँ
अब त्यो भनौँ पहिले अलिक मध्य उमेरमै दुःख गरियो नि, अलिक गर्न पनि सकिन्थ्यो सबैतिर, आफूले दुःख गरियो, केही गर्नुपर्छ भविष्यलाई सन्तानका लागि भने छोराछोरी अब पालन पोषण यता यिनीहरूलाई अब बढाउन पा पढाउन पा यताउता अलिकता गर्न पाएन हुन्थ्यो भनौँ, अनि आफै सबैतिर गरौँ, उनीहरूलाई अब पढ्न पठायो, अब पढ्ने भएपछि त के गर्नु र आफूले पढ्न मन पाइएन अनि पाइएन आफूले दुःख गर्यो, बरु आफै चाहिँ धेर गरेर मान्छे लाएर ठुल्ठुला काममा लायो, आफूले यताउता सक्ने जति आफूले गर्यो, नसकेको काममा मान्छे लायो, अनि छोराछोरीलाई अब पढ्न पठायो, सबै पढ्न जाऊ, हामी गरौँ आफै गर्छौँ, अनि भ्याएको बेला उनीहरूसँग गरौँ बिहान बेलुका यसो। अनि के गर्नुहुन्छ, पतिले के गर्नुभयो, गाई भैँसी खेतीपाती के थियो? अघि यसो अलिअलि पढ्नुभयो होला, अनि पछि त अब त्यही हो नि, गाई बस्तु त्यही गोठाले काम, त्यतिखेर त त्यही थियो, चल्ने त्यही थियो, खर्क पनि जानु पर्थ्यो, हजुर गाई खर्क भैँसी पर्थ्यो नै, कति टाढा थियो, टाढै पर्थ्यो नि, कुन कुन लेखको माथि लेख होइन, हाम्रो बिहासी नै उँधो बिहासी जानु पर्ने, कहाँ झर्नु पर्थ्यो त्यहाँ उँधो पिखुवा पिखुवा, अनि त्यहाँबाट कति घन्टा लाग्थ्यो, त्यहाँबाट दिनमा ओहोरदोहोर हुन्थ्यो, एक दिनमा ओहोरदोहोर गरिन्थ्यो, अनि खेती पनि तलै थियो, त्यही भएर उही वस्तु बाख्रा लाने अनि आउने जाने गर्नु पर्थ्यो, अनि दुःख सुख भइरह्यो, अनि त्यहाँबाट चाहिँ अब अनि पहिले र अहिलेमा सुखी, पहिलेको सुखी समय कि अहिलेको सुखी समय लाग्छ आमालाई, पहिलेको भन्नु त अहिले त धेरै भने धेरै सुखी समय, धेरै सुखी नै खाना खा, अहिलेको हेरे त अलिक कति दुःख गर्यो, त्यतिखेर पैसा पनि भनेको बेला हुँदैन थियो, के हुन्थ्यो अब एक एउटा रुपियाँ लिँदा पाँच पाथी बेच्न पर्थ्यो, कता अनि कता हो, अनि त्यतिखेर घिउ कति पैसा मानु थियो तपाईँले थाहा पाउनु, घिउ त कति त सुक्खा सुक्खा मानु घिउ, सुक्खा मानु घिउ के छ, अब अहिले त अब त्यही घिउलाई एक मानालाई धेरै पर्छ, पैसा सस्तो भयो, सबैले कमाए, त्यतिखेर पैसै महँगो थियो, पैसा महँगो, पैसा अन्नहरू त चन्न यताउता हुन्थ्यो खाइन्थ्यो, तर पैसा चाहिँ हुँदैन, पैसा हुँदैन थियो, पैसै नहुने, अनि सबैको त्यतिखेर अब हजार रुपियाँ ल्यायो भने हजारे भन्ने चलन होइन, कसैले हजार कमाएर ल्याउँदा हजारे भन्थे, अनि भनेपछि त त्यो हजार रुपियाँले के आउँथ्यो होला आमा, त्यतिखेर अब के आउँथ्यो, अब जोत्ने गोरु नौ रुपियाँमा दगेर दाना दानी जोत्थे, नौ रुपियाँमा एक दिनभरि जोतिदिन्थे, लान्थे किनेर उँदै नौ रुपियाँ गोरु नौ रुपियाँमा लगेर जोतेको हामीले आँखाले देख्यो, नौ रुपियाँमा गोरु आउँथ्यो, आउँथ्यो जोत्ने गोरु, जोत्ने गोरु भनेपछि त त्यतिखेर त पैसा त अब एकदम महत्त्व रहेछ, पैसाको त त्यति बेला साह्रै गाह्रो, अनि सबै गाउँ घरमा त्यहाँ साँच्चै अब त्यतिखेर बुहारी भएर गइसकेपछि साँच्चै राम्रो आनन्द चाहिँ के पाउनुभयो त्यो घरमा, अब सबै कुरो राम्रै थियो भनौँ न, अब खेतीपाती अब साह्रै टाढाभन्दा टाढा नै होइन, त्यस्तै ठिकै थियो, अब खानापिनालाई अब दुवान टुट्दैन्थ्यो, खाइयो बुहारी भए पनि त्यसरी खटन पटन गरेर नगर्ने, आफ्नै हातमा खटन थियो दिने, त्यो खाओ मोहीहरू सारेर खाना भएर त्यस्तो खटन नगर्ने, खाओ भन्नु नै अब खायो सारेर, हामी बुहारी चारजना चारजना बुहारीहरू उस्तै मिल्नुहुन्थ्यो, आनन्द थियो, आनन्द थियो, तर अलिक पछि पछि त उनीहरू त अब त्यस्तो त भने एकै बाजी बिहा हुँदैन, अब पालो पालो अब एक वर्ष मेरो भयो, दिदीको जेठाजीको भयो पहिले त्यहाँदेखि, अनि नौ सालमा मेरो भयो, अनि त्यहाँदेखि छुट्टिँदै छुट्टिँदै अनि मिलेर त भन्नु पऱ्यो, के छुट्टिएपछि अब झन् आफ्नो आफ्नो गर्नु कल्न बाँध्ने कुरै आएन, भएन भएन हाम्रो कसैको नराम्रो भएन, सबै कुरा जन्मेदेखि अहिलेसम्म आनन्दै छ, अनि जीवनमा साँच्चै तपाईँले भोगेको चाहिँ के कुरा चाहिँ जीवनमा राम्रो लाग्छ, आजसम्म राम्रो लागेको कुरा के हो, सबै राम्रै छ, सबै राम्रै लाग्छ, यो समय रहेछ घुम्दै आउँदो रहेछ भन्ने, दुःख दुःख सधैँ छ तर जेलाई पनि राम्रै हेर्ने दृष्टिकोण तपाईँको छ, भनेपछि फुलको आँखामा फुलै संसार भन्छन् होइन, तपाईँलाई चाहिँ सबै राम्रो लाग्छ, सबै राम्रो हुन् भन्ने लाग्छ मनमा, ल अहिले भने आदरणीय दर्शकवृन्द हामी विश्राममा छौँ, यो विश्राम पछाडि अन्त्य भागतिर उहाँको कुराकानीमा आउने नै छौँ, अहिलेलाई यो विश्राम,
हामी जोडिएका छौँ आदरणीय दर्शकबिन। अनि माता त्यतिखेर सबै कुरा गरिसक्नुभयो, त्यसपछि पूजा आजामा मन्दिरतिर जानुहुन्थ्यो पहिलेदेखि, अनि त्यतिखेर घरको पूजा घरमा पूजा आजा गर्ने श्राद्धादि कर्महरू गर्ने संस्कार थियो होइन? त्यतिखेर छोरीलाई भाँडा कुँडा छुन दिँदैन थियो श्राद्ध आउँदा, नदिने बुहारीले नै गर्नु पर्ने, बुहारीले गर्नु पर्ने, तपाईँ मावला जाँदा माइत जाँदा चाहिँ ढुक्क आनन्द भए जस्तो लाग्थ्यो। त्यो त गर्नु पर्दैन। अनि अब कहाँ कहाँ जानुभयो तीर्थ घुम्न त्यतिखेर छोराहरूसँग आमा बुवाहरूसँग? छोराहरू अब कहाँ टाढा टाढाको तीर्थ, अब त्यही उता जिल्लापट्टि यसो भोजपुर जिल्ला जानुहुन्थ्यो। अनि माथि दिङ्ला बडा गुरु छोडानन्दकोमा पुग्नुभयो, पुग्यो त्यहाँ सद्विधहरू छर्ने ओर्ने पूजा रुद्री लाउनु भयो, लायौँ मनोकामना, ए मनोकामना पनि पुग्नुभयो उहाँ गोर्खा, गोर्खा होइन उतै मनोकामना तुमलिङ भन्छ, तुमलिङटा शङ्कर सभा, हजुर हो त्यतापट्टि चाहिँ, त्यतापट्टि तल सभा पोखरी पनि जानुभयो, कस्तो छ सभा पोखरीमा? ए कस्तो वहाँ त के छ खेल्ने रमाइलो, आनन्द आनन्द शीतल। अनि तल अरुण उपत्यकातिर जानुभयो उँदो, हजुर पुग्नुभयो, पुग्यो। अनि ती त्यतातिर घुम्नुभयो पूजा आजा गर्नुभयो, बाला गुरु छोडानन्दको ठाउँ रुद्राक्ष, तपाईँहरूको त्यो पनि रुद्राक्षको वन जङ्गल होला, हजुर हजुर भेटेको त्यस्तै, हामी त तिन मुखे पाँच मुखे यस्तै त्यस्तै मात्रै, त्यो एक मुखे भने त कोही देख्नु भएन, देखिएन, अनि कसैको छ भन्दैनथे, किन भन्थ्यो त्यो त, ए लुकाइहाल्थे, त्यो त भन्दै भन्दैन, त्यो त भन्दै भन्दैन त्यस्तै। अनि त्यो रुद्राक्ष किन्न टाढाबाट आउँथे, त्यहाँ आउँथे दिङ्ला बाला गुरुले राम्रो बनाएको रहेछ है त्यहाँ, त्यसपछि तपाईँहरूको गाउँमा पनि त्यो भएर, अनि कतिमा बिक्री हुन्थ्यो त्यो रुद्राक्षको एउटा बोट तपाईँले थाहा पाउँदा सानामा? खोइ त्यो आफूले त मैले चाहिँ अब बेचे गरेको गरिएन, हजुर अब टिप्ने बेला पनि अब यसको यस्तै भर्खरै हो, अनि त्यो खान रुद्राक्षको फल खाँदाखेरि मिठो लाग्थ्यो, लाग्दै खाइए खानाले त रुद्राक्ष पनि खान्थे नि त मिठो पाकेपछि, नखाएको तितो हुन्छ होला भनेर लाग्यो, तितो लाग्यो अनि नखाएको, भनेपछि रुद्राक्षहरू लगेर चढाइदिने गुरुहरूलाई दिने पूजा आजा गरिरहने चाहिँ गरियो, गरियो त्यसो भए त्यता माथि मनोकामना शङ्का सभा सभा पोखरी होइन घुम्यो, अनि यता काठमाडौँ पशुपतिनाथ, काठमाडौँ चाहिँ गइएन, पुग्नु भएन त्यहाँ चाहिँ पुग्यो, यता त्यसो भए इटरी धरान, हजुर धरान पिण्डेश्वर चतरा विष्णु पादुका, हजुर जानुभयो गइयो, अनि विष्णु पादुकामा श्राद्ध श्राद्ध गर्नु, त्यहाँबाट कता कता यता झापातिर पनि जानुभयो होला त, झापा गइएन उता, यतै मात्रै, अनि यहाँ आउनु भएको चाहिँ कति वर्ष भयो, तराई आउनु भएको, तराई आएको अहिले तिन वर्ष मात्रै गएछ, अनि उहाँको राम्रो कि यहाँ राम्रो लाग्दो रहेछ? अब पहिले पहिले त उहाँ पनि अब नै अहिले हिँड्नको सुविस्ता अलि उहाँ डाँडा काँडा घन्द्राङ उद्रो हिँड्न पर्ने अलि त्यही हो नि, अलि बुढेसकालमा दुःख हुने दुःख हुने, यहाँ चाहिँ आउँदैछ सिकरिलो हावा खाना भर्न यताउता उहाँ हो, अहिले हिँड्न चाहिँ अब सम हुनाले यहाँ राम्रो, अनि उहाँभन्दा राम्रो रहेछ, अब यता नजिकै अस्पताल के गर्नु अस्पताल, अनि त्यही अर्थ भन्दा पनि अलिक ठुलो समस्या पर्दा यहीँ आउनु पर्ने, अनि त्यो हुनाले अनि यतै गरियो, यतै बल गरियो, यतै बल गरियो, अनि त्यसो भए त छोरा पनि यतै छोरी पनि यतै यतै सबैसँग बस्दै भेटघाट, आफन्त पनि यतै यतै, उहाँ पनि हुनुहुन्छ होला, हजुर उहाँ पनि आफन्त हुनुहुन्छ, छन् नै छोरी मै घरै छन् घरमै जानुहुन्छ, हामी बसेकै घरमा छोरीलाई दिएको, ए उही अनि गइरहनु हुन्छ कहिले काहीँ, कहिले जान्न पनि एक वर्ष पुर गएँ त्यति नै हो, ए अहिले अब बुढेसकालले गर्दा जान सकिँदैन, जानै सकिँदैन, अरू जानुहुन्छ छोरा छोरी नाति नाति, ए जानु पर्छ नि नगइ त के गर्नु, अर्को जानुपर्छ, दुई गाई छोरा उही छन् अनि जानु त पर्छ, भनेपछि अब सबैलाई के भन्नुहुन्छ त यो हेर्ने टिभी हेर्ने सबैलाई के आशीर्वाद दिनुहुन्छ त तपाईँ? अब जे जे आउँछ त्यसै छैन, अब राम्रो यताउता अब त्यस्तै हो नि, अब भला होस् राम्रो होस् यस्तो सुख शान्ति देख्न पाइयो, यस्तो देखायो रमाइलो, अब
बुढेसकालमा अब यस्तै भन्नु नि अब के भन्नु सबैलाई राम्रो होस् शुभ होस् सबै सुखी हुनु नेपाललाई माया मार्नु हुँदैन सबैले आनन्दले सबैले आफ्नो ज्ञानी भएर नेपाललाई बचाएर अघि बढ्नु छोराछोरी नाति नातिनालाई कसैलाई पनि झै झगडा नगरी शान्त शान्त त्यही हो सबै हेर्ने जतिलाई नमस्कार होइन नमस्कार नमस्कार हस् त आमा धन्यवाद नमस्कार आदरणीय दर्शक यहाँहरू हेर्दै हुनुहुन्थ्यो जीवन दर्शन उहाँ हुनुहुन्थ्यो चन्द्रावती कार्कीज्यू जसले 80-81 वर्षको अन्तरालमा पनि आफूलाई यसरी आनन्दले हिँड्न डुल्न पहाडबाट भर्खर आएकी पहाड पनि जान सक्छु भर्खर एक वर्ष अघि पनि पुगेर आएकी भन्दै हुनुहुन्थ्यो नभन्दै उहाँले आफ्ना जीवनकालमा दुःख सुख त माता पिताको देहावसान पछाडि धेरै समय धेरै दुःख भोग्दै भोग्दै अनि फेरि आफ्ना जीवनलाई अगाडि बढाउने क्रममा जीवनमा दुःख सुख नै सङ्गम रहेछ जीवन भनेको दुःख र सुखको चाहिँ सारथी जीवन सुख दुःख सुखको चाहिँ एउटा फुलबारी रहेछ कहिले सुख आउँछ कहिले दुःख आउँछ त्यसमा धैर्य गर्दै अगाडि बढो भने सफल हुन्छ भन्दै हुनुहुन्थ्यो उहाँको जुन जीवन दर्शनको बारेमा हामीले चर्चा परिचर्चा गऱ्यौँ र यहाँहरूलाई कस्तो लाग्यो यसको बारेमा सल्लाह सुझाव जिज्ञासा गुनासा प्रतिक्रिया हामीले राख्न नभुल्नुहोला यसका लागि हाम्रो ठेगाना एरिना टेलिभिजनको कार्यालय इटरी राधाकृष्ण मन्दिर पछाडि सम्पर्क नम्बर 025-581-282-540 अथवा 98-620-58-233 सम्पर्क गर्न पनि सक्नुहुन्छ भने फेसबुक पेज शुभ सन्देश अथवा कमल शर्मामा गएर लाइक गर्न पनि सक्नुहुन्छ यो जीवन दर्शनको कार्यक्रम हो भने प्रातःकालको शुभ सन्देश कार्यक्रम सधैँ प्रत्येक 7 बजेदेखि 8 बजे आइरहेकै छ यहाँहरूले यो जीवन दर्शन कस्तो लाग्यो हेरेर सल्लाह सुझाव जिज्ञासा गुनासा दिनुहुनेछ र अरू तपाईँहरूको पनि घर छरछिमेकमा त्यस्ता व्यक्तित्व हुनुहुन्छ भने हामीलाई जीवन दर्शनका लागि बोलाउन पनि सक्नुहुन्छ हामी तपाईँहरूका लागि जीवन दर्शन खिच्न योग्य लगभग 60 वर्षभन्दा माथिका माता पिताहरू त्यस्ता कुनै जीवनका भोगाइलाई भोग्ने महानुभावहरूको जीवन दर्शनलाई देखाइरहेका छौँ प्रत्येक शनिबारको 7-8 बजे सायङ्कालमा भने यसलाई यहाँहरूले हेरेर साथ दिनुभयो यहाँहरूसँग धेरै धेरै धन्यवाद भन्दै क्यामेरामा साथ दिने कुशल कार्कीका साथमा र यातायातमा साथ दिने कालीप्रसाद चापागाई एवं म प्रस्तोता कमल दाहाल पनि यहाँहरूसँग बिदा हुन्छु हेर्दै गर्नुहोला एरिना टेलिभिजन ओम पूर्णमद पूर्णमिदम पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ओम शान्ति।